नेकपा एमाले नेता योगेश भट्टराईको प्रचण्डमाथि प्रश्न, भोट नहाली दिल्ली जान के काम परेछ? माधव कुमार नेपालले राजनीतिमा देखेको नयाँ दृश्य के हो जसका कारण चाहेका छैनन् नेकपा एमालेलाई प्रहार गर्न? हिजो मात्रै भारत पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भोलि आइतबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्दै राष्ट्रिय सभामा नाराबाजी गर्जिँदा वाशिङटनमा अर्कै ब्रिफिङ। ओलीले ल्याएको एसपीपी खारेज गरेकै कारण देउबाले अमेरिका भ्रमण रद्द गर्नुभयो। माधव कुमार नेपाल प्रचण्ड दिल्ली पुगे लगतै भेटघाटमा व्यस्त। भारत बसाइमा कोलाई भेट्दैछन् त? यसबारे पनि सम्पूर्ण जानकारी किन गएका हुन् भारत? एमसीसी पास गर्दा व्याख्यात्मक घोषणा नगरेको भए मुलुक तहस नहस हुने रहेछ। माधव कुमार नेपालको भनाई। सरकारले चरम अनियमितता र सत्ता दुरुपयोग गरेको नेकपा एमालेको आरोप। 29 महिना खाली राखेर 4 महिनाका लागि चुनियो उपसभामुख। एससीको रिजल्ट पर्खेर बसेका विद्यार्थीलाई निकै ठुलो खबर। असारभरि आएन एससीको रिजल्ट, साउन कति गते आउँदैछ रिजल्ट? यसबारे पनि सम्पूर्ण जानकारी। थप 229 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमितको संख्या बढ्यो, सक्रिय संक्रमितको संख्या 1284। पशुपतिनाथको जलहरी बनाउँदा करिब 17 किलो सुन गायब। रुखमा झुन्डेको अवस्थामा 12 मा एक महिलाको शव फेला। हत्या कि आत्महत्या? यसबारे सम्पूर्ण जानकारी। चट्यानले एउटै घरका 4 जना गम्भीर घाइते। बागमती नदीमा बेपत्ता भएका 2 बालकको भेटियो शव। सेनाले निकाल्यो शव। आफन्तहरूको रुवावास। सर्वोच्चमा बहस। प्रधानमन्त्री नियुक्ति गर्न परमादेश दिनेले आइजिपी नसक्ने कुरै छैन। नागरिकता विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव संसदबाट बहुमतले पारित। भारत भ्रमणलाई लिएर उत्साहित भए प्रचण्ड। आखिर किन गए भारत? हतियार किन्ने विषयमा नेकपा एमालेले प्रधानमन्त्रीसँग जवाब मागेपछि देउबाले दिए ठाडो जवाब। धरानका मेयर हर्क साम्पाङ र रवि लामिछाने बीच भेटवार्ता। के भयो कुराकानी? हर्क साम्पाङलाई दिए रविले यस्तो बधाई। तपाईबाट जनताले धेरै आशा र भरोसा गरेका छन्, यो भरोसा नटुटाउनुहोस्। बाबुराम भट्टराई पार्टी फुटाउन लागेकाले कारबाही गरेका हुँ, उपेन्द्र यादवको भनाई। अहिलेको गुराँस गाउँपालिकामा गोली चल्दा 7 जना गम्भीर घाइते। वैदेशिक रोजगार विभागको प्राथमिकमा ठगी नियन्त्रण। दुबई जाने श्रमिकहरूलाई निकै ठुलो खबर। पावर हाउसमा ज्यान गुमाएका परिवारलाई गाउँपालिकाको यति ठुलो राहत। मोरङ अदालतमा सम्बन्ध विच्छेदका मुद्दा यति धेरै। प्राकृतिक विपदमा 4 जनाको हिजो मात्रै मृत्यु। चट्यान लागेर एकै घर परिवारका 2 जना गम्भीर। विद्यालय बन्द भएका बेला दिवा खाजाका लागि 58 करोड भन्दा बढी निकास। र नेपाली बजारमा सुनको भाउ ओह्रालो लाग्दै दिन प्रतिदिन सुनको मूल्य नेपालमा किन घट्दैछ र तोलाको कति पुग्यो सुनको मूल्य? यसबारे जानकारी। चाँदीको मूल्य पनि घट्यो। नायक तथा अभिनेता पल शाह कति गते छोड्दैछन्? यसबारे पनि जानकारी आजकै समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। दैलेको गुराँस गाउँपालिकामा प्रहरीले गोली चलाएको छ। गाउँपालिकाले करार कर्मचारी हटाउने विषयमा विवाद भएपछि प्रहरीले गोली चलाएको हो। दैलेका प्रहरी जिल्ला अधिकारी हरि प्याकुरेलका अनुसार गाउँपालिकाले करार कर्मचारी हटाएको विषयमा विवाद हुँदा प्रहरीले 3 राउन्ड हवाई फायर गर्नु परेको बताएका छन्। आन्दोलनकारीको आक्रमणबाट गुराँस गाउँपालिकाका अध्यक्ष टोपबहादुर विशी सहित 7 जना सुरक्षाकर्मी घाइते भएको प्रमुख जिल्ला अधिकारी प्याकुरले बताएका छन्। आन्दोलनकारीले ढुङ्गा मुढा गरेपछि घाइते भएका 7 जना सुरक्षाकर्मी मध्ये 5 जनाको अवस्था गम्भीर रहेको दैलेका प्रमुख जिल्ला अधिकारी प्याकुरले जानकारी दिएका हुन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रतिनिधि सभाको उपसभामुखमा सत्तारूढ गठबन्धनका तर्फबाट उम्मेद्वार बनेकी पुष्पा भुषाल विजय भएका छन्। उपसभामुख चयनका लागि संसदमा शुक्रबार भएको मतदानमा नेपाली कांग्रेसकी पुष्पा भुषाल विजय भएको सभामुख अग्निप्रसाद सापकोटाले सदनमा घोषणा गरेका हुन्। उपसभामुखका लागि सत्तारूढ गठबन्धनबाट नेपाली कांग्रेस संसदीय दलका सचेतक पुष्पा भुषाल र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विद्या भट्टराईलाई उम्मेद्वार बनाएको थियो। भुषालले 148 मत पाउँदा विपक्षी उम्मेद्वार भट्टराईले 93 मत पाएको तथा मत दिन्न अर्थात् तटस्थमा 1 मत परेको सभामुख सापकोटाले जानकारी दिएका छन्। त्यस्तै कुल मतदानमा उपस्थित सदस्य संख्या 242 रहेको पनि सभामुख सापकोटाले बताएका छन्। भुषालको प्रस्तावमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ र समर्थकमा लक्ष्मी कुमारी चौधरी, त्यस्तै भट्टराईको प्रस्तावमा नेकपा एमाले संसदीय दलका सचेतक शान्ता चौधरी र समर्थकमा सांसद कृष्ण भक्त पोखरेल रहेका थिए। भुषाल यसअघि उपसभामुखमा नेकपा एमालेकै उम्मेद्वारसँग पराजित भएकी थिइन्। तत्कालीन सत्ता गठबन्धनबाट उम्मेद्वार बनेकी डा शिवमाया तुम्बा हाम्फे निर्वाचित भएकी थिइन्। अहिले भने नेत्री भुषालले एमालेकै उम्मेद्वार भट्टराईलाई पराजित गरेर आफू विजयी बनेकी छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। भारत भ्रमणको सिलसिलामा नयाँ दिल्ली पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भोलि आइतबार बिहान भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने कार्यक्रम रहेको छ। शुक्रबार भारत पुगेका दाहाल र मोदीबीच आइतबार बिहान 8:30 बजे भारतीय प्रधानमन्त्री मोदी निवासमा ब्रेकफास्टसँगै भेटवार्ता गर्ने तय भएको भारतीय विदेश मन्त्रालयले जानकारी दिएको हो। भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाको निमन्त्रणमा दाहाल भारत भ्रमणमा गएका हुन्। मोदीसँगको भेटपछि दाहालले भाजपाको कार्यालय भ्रमण गर्ने बताइएको छ। दाहालले शनिबार बिहान भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटवार्ता गर्नेछन् भने त्यसपछि भारतीय विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता हुने कार्यक्रम रहेको छ। शनिबार नै दाहाल फाउन्डेसन फर पब्लिक अवेयरनेस एन्ड पोलिसी संस्थाले आयोजना गर्ने कार्यक्रममा मुख्य वक्ताको रूपमा सहभागी हुने कार्यक्रम तय भएको छ। त्यस्तै दाहाल शनिबार नै भारतीय विदेश मन्त्री जयशंकरले आयोजना गर्ने रात्रि भोजमा सरेक हुने बताइएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 2 साता यता कोरोना संक्रमण दर नेपालमा तीव्र गतिमा बढेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 2 सातामा 43,439 जनाको परीक्षण गरिएकोमा 1,655 जनामा संक्रमण पुष्टि भएको छ। यो भनेको 3.8% संक्रमण दर हो, जबकि त्यसअघि संक्रमण दर जम्मा 1.17% थियो। असार 1 देखि 15 गतेसम्म कुल 41,214 जनाको परीक्षण गर्दा जम्मा 435 जनामा संक्रमण देखिएको थियो। तर अहिले दैनिक संक्रमितको संख्या 3 गुणा बढेको छ। पछिल्लो साता संक्रमण बढ्नुको मुख्य कारण ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति रहेको विज्ञहरूले बताएका छन्। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर कुनले यो नयाँ उपप्रजाति अहिलेसम्मकै संक्रामक रहेको बताएका छन्। यो उपप्रजातिलाई BA.5 नाम दिएको छ। दर्शकमा पछिल्लो 24 घण्टामा 322 जनामा कोरोना संक्रमण देखिएको छ भने 1200 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। साथै पछिल्लो 24 घण्टामा कोरोनाबाट 1 जनाको मृत्यु भएको छ। लामो समयपछि कोरोनाबाट नेपालमा मृत्यु हुन सुरु भएको छ। सरकारले स्वास्थ्य मापदण्ड अपनाउन आग्रह गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। 12मा 1 महिला झुन्डिएको अवस्थामा शव फेला परेको छ। जेतपुर सिमरा उपमहानगरपालिका 1 स्थित पथलिया जंगलमा पहिचान नखुलेको अन्दाजे 30 वर्षकी महिलाको शव रुखको हाँगामा झुन्डिएको अवस्थामा आज बिहान फेला परेको हो। महिलाको शव रुखको हाँगामा सलको पासो लगाई झुन्डिएको अवस्थामा फेला परेको बाराका DSP राजेश थापाले जानकारी दिएका छन्। उनका अनुसार शव सडे गलेको अवस्थामा भेटिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बुटोलको एक होटलमा मृत अवस्थामा फेला परेकी बुटोल 2 की सविस्या गुरुङको मृत्यु प्रकरणमा उनका पूर्व प्रेमी पक्राउ परेका छन्। असार 25 गते शनिबार गोलपार्कमा रहेको होटल पालपालीमा झुन्डेको अवस्थामा गुरुङ फेला परेकी थिइन्। सो प्रकरणमा होटलमा उनीसँगै बसेका पूर्व प्रेमी बुटोल उपमहानगरपालिका 3 का 20 वर्षीय असीम श्रेष्ठलाई प्रहरीले अनुसन्धानको लागि पक्राउ गरेको छ।
शुक्रबार राति होटलमा बस्न गएका 2 जना मध्ये श्रेष्ठ शनिबार बिहान बिल तिरेर निस्केका थिए। गुरुङ भने होटलको रुम नम्बर 105 मा झुन्डिएको अवस्थामा भेटिएकी हुन्। प्रहरीले धेरै अनुसन्धानपछि होटलमा सँगै बस्ने श्रेष्ठ रहेको पत्ता लगाएको इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी ठगबहादुर केसीले जानकारी दिएका छन्। बुटोलमा घर भए पनि एसी पछि स्टाफ नर्स पढ्ने तयारीको लागि काठमाडौँ बस्ने समीक्षा असार 23 गते बुटोल आएकी थिइन्। बुटोलको अमरपथमा पसल गर्ने असीम श्रेष्ठसँग उनको पुरानो सम्बन्ध रहेको थियो। पछिल्लो समय सम्बन्धमा खटपट आएपछि कुनै फोन सामाजिक सञ्जालमा सम्पर्क भएको थिएन। तर जब असार 24 गते समीक्षाले कल गरिन् अनि भेटघाट गर्ने योजना बन्यो। अमरपथको पसल बन्द गरेर श्रेष्ठ गोल पार्कमा रहेको होटल पालपालीमा पुगे। त्योभन्दा आधा घण्टा अगाडि नै गुरुङ भने होटलमा पुगेर पर्खिरहेका थिए। शुक्रबार रातभर सँगै बसेपछि शनिबार श्रेष्ठ पसल खोल्नका लागि भन्दै बिहान 8 बजेतिर बिल तिरेर होटलबाट निस्के। तर युवती चाहिँ रुममै बसिन्। पछि उनलाई बोलाउनको लागि जाँदा ढोका नखुलेपछि होटल सञ्चालकले प्रहरीलाई खबर गरेका हुन्। प्रहरीले स्थानीयको रोबहरमा ढोका फोड्दा उनी झुन्डेको अवस्थामा भेटिएकी थिइन्। लुम्बिनी प्रादेशिक अस्पतालले दिएको पोस्टमार्टम रिपोर्टमा गुरुङ झुन्डेको भन्ने उल्लेख गरिएको छ। प्रहरीलाई होटल सञ्चालकले युवा युवती रुममा बसेको बताए पनि प्रहरीलाई भने रुममा सँगै बस्ने युवाको खोजी गर्नको लागि सकस भएको थियो। होटलमा उनीबारे कुनै रेकर्ड थिएन। नजिकै सीसीटीभी फुटेज पनि थिएन। प्रहरीले अनुसन्धानका लागि घटनामा संलग्न रहेको आशंकामा 8 जनालाई नियन्त्रणमा लिएर सोधपुछ गरेको थियो। यसरी सोधपुछमा पर्नेमा धेरै समीक्षाका साथीहरू पनि थिए। तर धेरैले भेटघाट भयो छुट्टिएको भन्ने जवाब दिएपछि प्रहरीले होटल सञ्चालकको भनाइलाई नै शङ्काको घेरामा राखेको थियो। पछि अनुसन्धान गर्दा रातिसँगै बस्ने पूर्व प्रेमिका श्रेष्ठ नै रहेको खुलेको केसीले बताएका छन्। उता मृतकका बुबा सन्दीप गुरुङले होटल सञ्चालक रामप्रसाद अर्याल र श्रेष्ठ विरुद्ध जबरजस्ती करडी गरी आत्महत्या दुर्साहन कसुरमा जारी दिएका छन्। प्रहरीले अनुसन्धान गर्दै थप कानुनी प्रक्रिया अगाडि बढाएको छ। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैज्ञानिक बहसको नेतृत्व र आन्दोलन गर्न पछि फर्काउने तत्त्व प्रवृत्ति हावी हुन थालेको दावी गरेका छन्। आज बिहिबार ललितपुरमा आयोजित नेपालमा विज्ञान तथा सूचना प्रविधि सम्बन्धित नीति संवाद कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष दाहालले स्वतन्त्र भनेर राजनीतिमा आएका केही व्यक्तिहरू स्वतन्त्र नभई विभिन्न नाममा देशलाई पछि लैजाने तत्त्व भएको दावी गरेका छन्। उनले अहिलेको नेपालमा र समयमा स्वतन्त्र र व्यक्तिगत भन्ने कुनै मानिस नरहेको स्पष्ट पारेका छन्। हामीले वैज्ञानिक बहसको नेतृत्व र आन्दोलन गर्न सकेनौँ भनेपछि फर्किने तत्त्व र प्रवृत्ति आउँछ। विभिन्न नाममा आउँछन्। व्यक्तिगत स्वतन्त्र भन्छन्। स्वतन्त्र अहिले कोही पनि हुँदैन। स्वतन्त्र भन्ने अहिले मान्छे हुँदैन। अहिलेको जमाना र नेपालमा यो स्वतन्त्र हुँदैन। अध्यक्ष दाहालले नेपालमा वैज्ञानिक सोच राख्ने इमान्दार कम्युनिस्ट अझै एक ठाउँमा हुन आवश्यक रहेको औलाएका छन्। जनताको अधिकार खोज्ने र सीमित वर्गको हातमा अधिकार केन्द्रित गर्ने तत्त्वहरूलाई परास्त गर्न आइटी इन्जिनियर वैज्ञानिक र समाजलाई नयाँ बनाएर विकास समृद्धि र सभ्यताको नयाँ यात्रा सुरु गर्न आवश्यक रहेको प्रचण्डको भनाइ छ। अध्यक्ष दाहालले नेपालमा विज्ञानको प्रयोग सचेत रूपले हुन नसकेको पनि स्पष्ट पारेका छन्। उनले विज्ञानमा आधारित भएकै कारण नेपालमा क्रान्ति सफल भएको दावी गरेका छन्। अध्यक्ष दाहालले अहिलेसम्म जनस्तरबाट भएका क्रान्ति कम्प्रोमाइजका कारण राजनीतिक रूपमा पूर्ण हुन नसकेको ठकुवा गरेका छन्। उनले अहिलेको समाज नयाँ बाटोतिर जान नदिने भएकोले यसलाई तत्काल वैज्ञानिक समाजमा लैजान नसकिने स्पष्ट पारेका हुन्।